टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जुजलप नमस्कार अनि अभिवादन। नुडय भिन्तुना नेपाल सम्बत 1141 नयाँ वर्षको शुभकामना। आजको जनसवाल कार्यक्रममा हामीले नेपाल सम्बतसँग सम्बन्धित व्यक्तित्वको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नेपाल सम्बतसँग सम्बन्धित नेपाल सम्बतका प्रवर्तक शङ्करधर साखवा, जसलाई सरकारले राज्यले राष्ट्रिय विभूति घोषणा गरिसकेको अवस्था छ भने नेपाल सम्बतसँग सम्बन्धित अर्को व्यक्तित्व हुनुहुन्छ सिद्धिवन्त जोशी, जो तत्कालीन अवस्थामा भक्तपुरका राज ज्योतिष पनि हुनुहुन्छ, दैवकी ज्योतिष हुनुहुन्छ। उहाँको विषयमा अहिले चर्चा गर्न खोजिरहेका छौँ र उहाँको योगदान नेपाल सम्बतसँग उहाँको सम्बन्ध र उहाँको व्यक्तित्वको विषयमा कुराकानी गर्नका लागि आज हामीले 3 जना व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। सबभन्दा पहिला भक्तपुरका ज्योतिष एवं तलेजुका पुजारी समेत रहनुभएका कृष्णराज जोशीजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। कृष्णराज जोशीजी नमस्कार, जोजोलप्पा लसकुसा। त्यस्तै गरी आजको यो कार्यक्रममा अर्का अतिथि हुनुहुन्छ हाम्रो यो कार्यक्रममा दैवज्ञ ज्योतिष कृतिमदन जोशी। कृतिमदन जोशीजी तपाईँलाई पनि स्वागत, नमस्कार जोजोलप्पा। त्यस्तै गरी अर्का अतिथि हुनुहुन्छ आजको यो कार्यक्रममा भक्तपुरका संस्कृतिविद ओम धौबडेल। ओम धौबडेलजी नमस्कार जोजोलप्पा। तपाईँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छौँ, नयाँ वर्षको शुभकामना दिन पनि चाहन्छौँ। आज हामी नेपाल सम्बतसँग सम्बन्धित व्यक्तित्व जो सिद्धिवन्त जोशी हुनुहुन्छ, उहाँ यो नेपाल सम्बतसँग जोडिएका व्यक्ति भए तापनि अहिले अलिकति पछाडि परेको हो कि पछाडि पारिएको हो कि भन्ने कुरा आइरहेको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबभन्दा पहिला भक्तपुरका ज्योतिष एवं तलेजुका पुजारी समेत रहनुभएका कृष्णराज जोशीजीसँग प्रश्न गर्न चाहन्छु। कृष्णराज जोशीजी, यो सिद्धिवन्त जोशी यो नेपाल सम्बतसँग के सम्बन्ध रहेको छ, यो विषयमा पहिला बताइदिनुहोस् न। उहाँ त भक्तपुरकै हुनुहुन्छ, उहाँ जोशी हुनुहुन्छ, तपाईँ पनि ज्योतिष हुनुहुन्छ, थोरै बताइदिनुहोस् न। नमस्कार सबलाई। अब पहिलो कुरा सिद्धिवन्त जोशीजीको बारेमा हामीले चाहिँ योभन्दा करिब 10-12 वर्ष अगाडि जोशी समाजको उसबाट पनि हामीले एउटा अध्ययन सुरु गरेको थिएँ र अब अहिलेसम्म लिखित रूपबाट कुनै आधिकारिक प्रमाणित भएको हामीले कुनै ग्रन्थहरू हामीले फेला पार्न सकेका छैनौँ। तर यो सिद्धिवन्तजीको बारेमा हामीले खोज तलास गर्दै जाँदाखेरि उहाँ त्यस बेला जुन चाहिँ राज ज्योतिषी हुनुहुन्छ र उहाँको हामीले यो अध्ययन अनुसन्धान गर्दाखेरि के पायौँ भने, जस्तै अब हामी भारद्वाज गोत्री जोशी, हामी चाहिँ तलेजुसितै आएको हो र हामीभन्दा पहिला यहाँ ज्योतिषजीहरू हुनुहुन्छ र त्यस बेला जुन दत्तात्रेयको वनल्याएको भनेर भन्छ, दत्तात्रेयमा पनि पुरानो तलेजुको मन्दिर छ, त्यहाँ पनि तलेजुको विविध पूजाहरू हुन्छ त्यहाँ। र त्यो तलेजुमा चाहिँ जुन साइट दिने जोशीहरू हुनुहुन्छ उहाँहरूको पुर्खा हामीले चाहिँ पत्ता लगाउँदै जाँदाखेरि यो दत्तात्रेयको पछाडि यो वाचुटोल भन्ने स्थानमा त्यहाँ अहिले पनि त्यहाँ पुरानो ढुङ्गे धारा छ, त्यहाँ उहाँहरूको चाहिँ बस्ती छ भन्ने कुरा एउटा त्यो प्रमाणित। अनि अर्को कुरा जुन दत्तात्रेय मठमा त्यहाँ जुन चाहिँ पूजा आजाहरू हुँदाखेरि त्यहाँ अब उहाँहरूको चाहिँ तेस्रो पुस्ता अगाडिसम्म पनि पानी गरी राख्न जाने र त्यहाँ त्यो मुहूर्त दिने चाहिँ काम उहाँहरूले चाहिँ गरिराखी आइराख्नु भएको भन्ने चाहिँ त्यो जानकारी आयो। र अनि त्यसबाहेक अनि जुन यो शङ्करधर साखवाको जुन यो दत्तात्रेयको त्यो वाचुटोलमै जुन पार्टीमा एउटा शिलालेख भेटियो, त्यो आधारबाट पनि हामीले चाहिँ कतिसम्म हामीले अनुमान लगाएको छौँ भने सिद्धिवन्त जोशीको कुल पुर्खा यो दत्तात्रेयको पछाडिको वाचुटोलमा छ हुनुपर्छ। र त्यहाँबाट उहाँहरूको त्यो पुस्ताको नाम गर्दाखेरि अलि नाम चलेको एकजना ज्योतिषको नाम हो बाघमारा ज्योतिष भनेर चाहिँ त्यो उपनामले पनि चिनिन्छ। अब एउटा अहिलेसम्म हामीले यो अध्ययन अनुसन्धान गर्दाखेरि अहिलेसम्ममा चाहिँ पाएकोमा, अब हामी जोशीहरूमा पनि 3वटा गोत्र हुन्छ
हामीले कुनै पनि धार्मिक कृत्य अथवा चाहिँ आफ्नो पुर्खालाई हामी खोज्न पर्यो भने हामीले यो गोत्रबाट हामीले खोज्छौँ र भारदास गोत्र, काश्यप गोत्र र मानव गोत्र छ र जुन उहाँ चितवनका यी उहाँका पुरुष हुनुपर्छ भने हामीले जुन अनुमान गरेको उहाँहरूको गोत्र काश्यप गोत्र हो र त्यही भएर र उहाँले जुन ज्योतिषको माध्यमबाट जुन स्वर्ण मुहूर्त उहाँले निकालेर दिनुभयो त्यही मुहूर्तको बारेमा पछि चाहिँ हाम्रो शङ्करजीले उहाँले चाहिँ त्यो बालुवा बीजबाट ल्याइसकेपछि उहाँले चाहिँ लानुभयो अर्को बालुवा दरबारमा पठायो त्यो पठाउँदाखेरि त्यो सुन हुनुपर्ने बालुवा सुन भएन त्यो बालुवा सुन जब नभएपछि सिद्धिवन्तजीले त्यो हाम्रो घरको त्यो पुरानो लिखतमा के भनेर लेखिरहेछ त भनेदेखि यो चाहिँ सिद्धिवन्तजीले चाहिँ यो स्वर्ण मुहूर्तको ज्योतिष त्यो मात्र होइन आफूले गरेको कृत्यहरू र जुन चाहिँ भएको त्यो किताबहरू र चाहिँ सबै चाहिँ उहाँले चाहिँ जलाउनु भयो भने त्यो चाहिँ जनश्रुति पनि छ र अनि त्यहाँबाट अनि एउटा अर्को कुरा मैले अस्ति पनि भने र चाहिँ नेपाल सम्मत घोषणा भएको दिनको हो त्यो सामान्य यो तिथि मिथि र यो चाहिँ कुण्डली यो चाहिँ प्रकाशनमा यो मैले दिएको थिएँ र अब त्यसमा अब त्यो बेला शाक्य सम्वत 801 विक्रम सम्वत 1936 ईस्वी सम्वत 889 त्यो बेलाको परिधावा नाम संवत्सरे श्री सूर्य दक्षिणायने शरद ऋतौ कार्तिक मासे कृष्ण पक्षे अमावास्या घटी 11 घटी 2 पला त्यसपछि प्रतिपदा नक्षत्र विशाखा नक्षत्र र त्यहाँबाट यो कार्तिकको 24 गते यो अक्टोबरको 23 तारिक यो चाहिँ कुण्डली यो चाहिँ सूर्योदय समयको त्यो दिनको सूर्योदयको उदयको हिसाबबाट यो चाहिँ कुण्डली यो चाहिँ फेला परेको छ अब यो विषयमा हामीले धेरै अध्ययन अनुसन्धान गर्न अझ बाँकी नै छ अब सबैभन्दा चाहिँ गाह्रो कुरा के भयो त भनेदेखि जुन वाङलाकोमा पहिला त्यहाँ चाहिँ दत्तात्रेयका पीठाधीश हुनुहुन्थ्यो अहिले उहाँ पनि बित्नुभयो उहाँको बाजेले भने अनुसार पनि मतलब यो जुन त्यो दत्तात्रेयको मठको अन्तर्गत त्यहाँ त्यो तलेजु जुन पूजा हुन्छ त्यो पूजा हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ खलगको तर्फबाट तेस्रो पुस्ता अगाडिसम्म पनि पानी घडी राखेको भने चाहिँ त्योसम्म चाहिँ प्रमाणित भएको छ अब यस बाहेक अरू अब के हो कसो भने हामीले अध्ययन अनुसन्धान गर्न अझ बाँकी नै छ अब भने हामी चाहिँ संस्कृतविद ओम धौबडेलतिर जाँदैछौँ उहाँ पनि भक्तपुरकै हुनुहुन्छ उहाँले धेरै अध्ययन अनुसन्धान गर्नुभएको छ र ओम धौबडेलजी जुन चाहिँ कृष्णराज जोशीजीले भन्नुभएको यो सिद्धवन्त जोशीको विषयमा त्योभन्दा के चिज तपाईँले फरक पाउनु भएको छ कि छैन यो विषयमा तपाईँको धारणा के हो नेपाल सम्बतसँग जोडिएर कुरा गर्दाखेरि सर्वप्रथम त आउँदै गरेको वर्ष 1141 को मेरो व्यक्तिगत र कामना टक्राउन चाहन्छु यहाँ केटी मोहन जोशीजी सर हुनुहुन्छ कृष्णराज दाई हुनुहुन्छ अनि सबै यो चाहिँ अनलाइनमा फेसबुकमा हेरिराख्नुभएका सम्पूर्णमा मेरो सबैमा नमस्कार र सबैभन्दा पहिला अहिले हामीसम्म यो सब घडीसम्म आउँदाखेरि नेपाल सम्बतलाई यो ठाउँसम्म ल्याउनको लागि हाम्रा पूर्वजहरूले खेलेको भूमिका र उहाँहरूले आज नेपाल सम्बतको लागि र नेपाल सम्बतको प्रचलनमा ल्याउने व्यक्ति शङ्करधरको विषयमा जति उहाँहरूले मेहनत गर्नुभएको थियो राघव देवको पालामा शङ्करधरले यो चाहिँ सम्बत निकालेको थियो भन्ने कुराको चाहिँ हिजोसम्म चाहिँ मान्ने व्यक्तिहरू थोरै मात्र थियो विशेष गरिकन एकजना सर्वसाधारण व्यापारीले यत्रो ठुलो सम्बत सञ्चालन गर्नै सक्दैन अथवा प्रचलनमा ल्याउन सक्दैन किनभने हामी कहाँ रहेका जति पनि सम्बतहरू विक्रम सम्बत लिच्छवी सम्बत शक सम्बत गुप्त सम्बत ईस्वी सम्बत अरू थुप्रै सम्बतहरू छ ती सबै सम्बतहरू कुनै राजा महाराजाको नाममा कुनै सामन्तको नाममा कुनै धर्म प्रवर्तकहरूको नाममा अथवा कुनै चाहिँ तपाईँको चाहिँ कुनै वंशजको नामबाट यसरी चाहिँ सञ्चालन भएको सन्दर्भमा नेपाल सम्बत भनेर नेपालकै देशकै नामबाट सञ्चालनमा ल्याएको एउटा सम्बत एकजना सर्वसाधारण व्यक्तिले सञ्चालन गरेको थियो अथवा प्रचलनमा ल्याएको थियो यो कुराको हिजो मङ्का खल चोसा पासादेखि आदरणीय पद्मरत्न तोलाधरसम्मका व्यक्तित्वहरूले गरेको जुन एउटा चाहिँ अथक प्रयास छ अथक एउटा चाहिँ मेहनत छ
यो मेहनत आज यहाँसम्म आइपुग्दाखेरि सङ्गठन शाखालाई राष्ट्रिय विभूति भनेर घोषणा त गरियो। सङ्गठन शाखामा अझ पनि धेरै विवादहरू रहेको सन्दर्भमा सङ्गठन शाखाकै समकालीन एकजना व्यक्तित्व जसको कारणले गर्दाखेरि नेपाल सम्बत ल्याउन अथवा आउनमा चाहिँ ठुलो भूमिका थियो। यदि सिद्धिवन्त जोशीले चाहिँ त्यो बालुवा सुनमा परिणत हुन्छ भनेर त्यो लिन नपठाएको भए आज चाहिँ त्यो सुन सङ्गठनले नप्राप्त गर्न सक्थ्यो र सङ्गठनले त्यो सुन प्राप्त नगरेको भए नेपाल सम्बत आज सुरु हुनै सक्दैनथ्यो अथवा हुँदैन थियो। यस्तो सन्दर्भमा सङ्गठन शाखा जत्तिकै मेहनत भएको अथवा उसको जत्तिकै चाहिँ योगदान भएको पर्दा पछाडिको एउटा मानिस, पर्दा पछाडिको एउटा व्यक्तित्व जसको विषयमा आज हामी यहाँ चर्चा गर्न तपाईँले हामीलाई बोलाउनु भयो, त्यसको लागि इन्डिजिनियस टेलिभिजन र श्रीकृष्ण महर्जनज्यूलाई म मुरी धन्यवाद दिन चाहन्छु। सिद्धिवन्त जोशी को हुन् भन्ने विषयमा भर्खरै कृष्णराज दैवज्ञ कृष्णराज जोशी जो तलेजुसँग पनि सम्बन्धित हुनुहुन्छ र उहाँ अहिले पनि दैवज्ञको काम गरिराख्नु भएको छ। उहाँ जोशी समाजमा पनि एकजना आधिकारिक व्यक्तित्व हुनुहुन्छ, विगतमा पनि अहिले पनि। उहाँ जस्तो व्यक्तिबाट अहिले हामीले चाहिँ सिद्धिवन्त जोशीको बारेमा जति कुराहरू अहिले उहाँले व्याख्या गर्नुभयो अथवा भन्नुभयो, मलाई साह्रै खुसी लाग्यो। जोशी समाजले सिद्धिवन्त जोशीको लागि केही चाहिँ अगाडि गरेको रहेछ। हुन त योभन्दा केही समय अगाडि पनि मलाई जोशी समाज नेपाल भनौँ भने काठमाडौँ कच्चा, पाटन कच्चा र भक्तपुर खोप कच्चाका व्यक्तिहरू आदरणीय दाईहरू आउनु भएर मसँग सिद्धिवन्त जोशीको विषयमा मसँग पनि सल्लाह भएको थियो। त्यति बेला मैले चाहिँ के हो भने सिद्धिवन्त जोशी को हुन् र सिद्धिवन्त जोशीका चाहिँ हाँगाहरू भक्तपुरमा कहाँ रहेछ अथवा चाहिँ उसका चाहिँ अरू थुप्रै पनि जोशीहरू भक्तपुरमा छ। अघि भने जस्तो सबै जोशी एउटै समयमा आएको होइन। भक्तपुरमा रहेका सबै जोशीहरू एउटै समयका होइन, एउटै पुर्खाका होइन, एउटै गोत्रका होइन र भक्तपुरमा जति जोशी परिवारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ छुट्टा छुट्टै कामहरू गर्ने छुट्टा छुट्टै जोशी समाज, जोशी परिवार अहिले पनि भक्तपुरमा छ। जस्तो उदाहरणको लागि याक्षे जोशीहरूको काम नवदुर्गासँग सम्बन्ध छ। त्यस्तै गरिकन थाचे जोशीहरू र पुच्छे जोशीहरूको सम्बन्ध तलेजु भवानीसँग छ र त्यो सँगसँगै अरू थुप्रै जोहरू छ जसको चाहिँ छुट्टा छुट्टै कामहरूको लागि चाहिँ उहाँहरूको भूमिका रहेको सन्दर्भमा भर्खरै जुन चाहिँ वाने लायकुसँग जोडिएका चाहिँ जोशीहरू चाहिँ सिद्धिवन्तका पुर्खा हुन सक्छ भने उहाँको जुन चाहिँ एउटा चाहिँ उहाँहरूले गरेको अनुसन्धान छ, मेरो लागि पनि यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रह्यो। मैले चाहिँ मेरो आफ्नै चाहिँ उसमा चाहिँ मैले तेखाचोमा पनि जोशीहरू रहेको कुरा मैले धेरै पहिलेदेखि सुनिआएको र तेखाचोमा रहेका जोशीहरू तेखाचो टोलको कुरा गर्ने हो भने त्यो पोखरीसँग यसको चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ सम्बन्ध छ। सिद्ध पोखरी भक्तपुरको चाहिँ भएका सम्पदाहरूमध्ये सबैभन्दा पुरानो सम्पदाहरूमध्ये एउटा पर्न आउँछ। राजा इन्द्रदेवको पालामा बनेको सिद्ध पोखरी र त्यसको आसपासमा चाहिँ थुप्रै बस्तीहरू रहेको सन्दर्भमा जुन चाहिँ तेखाचो अथवा भारवाचो भन्ने ठाउँहरू यिनीहरू चाहिँ पछि मात्र विकास भएको हो कि भनेर मानिसहरूले चाहिँ आङ्कलन गर्ने सन्दर्भमा मलाई जानकारी भएसम्म यो भारवाचो र यो तेखाचो इलाकाहरू अत्यन्तै भक्तपुरको पुरानो ठाउँहरू हुन्। जसरी वाने लायकु रहेको टचपाल जस्तै महत्त्वपूर्ण ठाउँहरू हो र यो ठाउँमा रहेका जुन चाहिँ जोशीहरूमध्ये तेखाचो जोशीहरू चाहिँ सिद्धवन्तका चाहिँ समकालीन हुन सक्छ भन्ने किसिमको एउटा आकलनलाई यदि हामीले चाहिँ फेरि पनि जोड्न सक्ने र त्यहाँतिर पनि हामीले चाहिँ खोज अनुसन्धान गर्नेतर्फ हाम्रो ध्यान गयो भने सिद्धवन्त जोशीका चाहिँ अरू धेरै कुरा भेटिन सक्छ। जस्तो तेखाचो जोशीकै चाहिँ गङ्गाधर डाटिम भनेर भनेको छ। एउटै समयमा देखिएका दुईजना दरबारमा चाहिँ गङ्गाधरका नामका जोशीहरू थिए। यी दुईजना जोशीहरू मध्ये एउटा चाहिँ थाछे गङ्गाधर जोशी, ऊ चाहिँ भक्तपुर दरबारका चाहिँ ज्योतिषको साथसाथै उसले चाहिँ त्यहाँको चाहिँ ताडपत्र पनि लेख्ने काम गर्थ्यो गङ्गाधर। त्यो चाहिँ जेठो भएकोले चाहिँ ऊ चाहिँ जेठो भयो। तर माइलो चाहिँ अर्को पनि गङ्गाधर त्यो समयमा रहेछ। माइलो गङ्गाधर तेखाचो वंशजका रहेछ र उसले चाहिँ यो जुन चाहिँ तेखाचो परि चाहिँ तत्कालीन राजा भूपतिन्द्रसँग उसले अनुमति लिएर नेपाल सम्बत 828 मा चाहिँ तेखाचोको चाहिँ जुन चाहिँ त्यो उसले बनाएको थियो। सम्भवतः ती जोशीका परिवारहरू अहिले भक्तपुरमा थोरै मात्र बाँकी छ।
उनीहरू धेरै जसो बाहिरिसकेको सन्दर्भमा कम्तीमा पनि मलाई चाहिँ के लागिरहेछ भने यो जोशीभित्र जस्तो काठमाडौँभन्दा बाहिर बस्ने जोशीहरूले धेरै जसोले चाहिँ पूजा गर्दैन मैले सुने हैन। र पूजा नगर्नको एउटा कारण चाहिँ के हुन सक्छ भने जुन चाहिँ नेपाल सम्बन्ध ल्याउनको लागि चाहिँ महत्त्वपूर्ण योगदान गरेका अथवा चाहिँ त्यति बेला चाहिँ नेपाल सम्बन्ध ल्याउनको लागि आफूले भूमिका नेपाल सम्बन्धै ल्याउँछु भनेर त होइन होला, तर जुन उसले चाहिँ बालुवा सुन हुन्छ भनेर ल्याएको बालुवाबाट चाहिँ सुन भएर त्यसबाट चाहिँ नेपाल सम्बन्ध आयो र कछला पडाको दिनमा नेपाल सम्बन्ध चाहिँ मनाउने प्रचलन भयो र त्यसै दिन महापूजा पनि परेको कारणले गर्दाखेरि सम्भवतः यो सिद्धिवन्त जोशीका सन्तानहरूले चाहिँ महापूजा नमनाएको हुन सक्छ। कयौं बाहिर बसेका जोशीहरूले महापूजा मनाउँदैन र भक्तपुरको कुरा गर्ने हो भने भक्तपुरमा पनि महापूजा मनाउँदैन भनेर भन्छ, तर भक्तपुरमा चाहिँ महापूजा चाहिँ तलेजु भवानीको सँगै बसेर मनाउँछ। र विशेष गरिकन महापूजा भनेको अब हाम्रो पुरुष समाजमा पुरुषहरूले मनाएपछि घरमा महिलाहरूको लागि चाहिँ त्यति चाहिँ महत्त्व नदिएको सन्दर्भमा अब घरको पुरुष तलेजु भवानीमा गएर महापूजा गरेपछि घरमा चाहिँ महापूजा अर्को नगरेको कारणले हुन सक्छ भक्तपुरमा जोशीहरूले महापूजा मनाउँदैन भन्छ। तर भक्तपुरभन्दा बाहिरका जोशीहरूले पनि महापूजा नमनाएको सन्दर्भमा जस्तो ठिमीमा महापूजा नमनाउनुको अर्कै कारण छ, टोखामा महापूजा नमनाउनुको अर्को कारण छ, यहाँ विषयान्तर त छैन। तर मैले यो महापूजा नेपाल सङ्कटर सिद्धिवन्त यो चारवटा कुरालाई चाहिँ हामीले जोड्नु पर्छ। कुरालाई यदि जोडेर हेर्ने हो भने ठिमीमा टोखामा नमनाउनुको कारण पनि टोखाका जोशीहरूबाटै गएका ठाचे जोशीका जोशीहरू हुनुहुन्छ, उहाँहरू भक्तपुरकै जोशीहरू हुन्। अब यसै सन्दर्भमा कुरा र सिद्धवन्त जोशीसँग सम्बन्धित चाहिँ अरू चाहिँ व्यापक हामीसँग भएका चाहिँ प्रमाणको कुरा गर्ने हो भने भाषा वंशावलीमा उल्लेख हुनु बाहेक सिद्धिवन्त जोशीको चाहिँ अरू कुरा भनेको मौखिक कुराहरू मात्र हो। र यो मौखिक कुराहरूलाई चाहिँ हामीले चाहिँ अब मौखिक कुरालाई चाहिँ कथा भनेर भनिन्छ। कथा पनि अहिलेको समयमा महत्त्वपूर्ण एउटा दस्तावेजहरू हो, किन भनिन्छ नि बाखौँ भनेर। बाखौँ भनेको आदि कुरा हो आदि कुरा होइन, बच्ची कहाँ ख बच्ची कहाँ मुखु, त्यो बाखौँ है। त्यस्तो सन्दर्भमा यो बालुवा सुन भयो भने पनि एउटा बाखौँ नै हो। र यो बाखौँलाई चाहिँ हामीले अहिले प्रमाण नभएसम्म हामी यसलाई बाखौँको रूपमा लिनुपर्छ। जब भोलि शास्त्रीय आधारहरू मिल्छ, शास्त्रीय आधार मिलेको खण्डमा चाहिँ हामीले सिद्धवन्त जोशीलाई चाहिँ ऐतिहासिक पुरुषको रूपमा उहाँको चाहिँ हामीले चाहिँ आदर गर्नै पर्छ, उहाँको विषयमा हामीले अध्ययन अझ गर्नै पर्छ। अझ पनि भनिन्छ शास्त्र, कयौं हाम्रा शास्त्रहरू छ, त्यो शास्त्रले त के भन्छ भने भूकम्प भएको बेलामा यदि चाहिँ ठिक त्यही टाइममा चाहिँ हामीले चाहिँ अगेनामा चुलोमा चाहिँ भात बसाउन सक्यो भने त्यो भात पनि सुन हुन्छ भन्ने शास्त्र छ अरे हामीसँग। भनेपछि शुभ मुहुर्तमा भातवा ल्याएको पनि सुन हुन सक्ने चाहिँ शास्त्र किन नहुन सक्ला? र त्यो सम्बन्धमा हामीसँग भएका अरू कयौं शास्त्रहरू, हामीसँग भएका अरू कयौं पुराना चाहिँ हाम्रा चाहिँ महत्त्वपूर्ण कागजातहरू अथवा कयौं हाम्रा दस्तावेजहरूको खोजबिन गर्नुपर्ने अर्को ठुलो एउटा चुनौती रहेको सन्दर्भमा ती दस्तावेजहरूबाट सिद्धवन्तको विषयमा अरू थप कुरा भेटिएला। र त्यति बेला हामीले गरेका यस्ता अहिले हामीले चाहिँ धेरै जसो कुराहरू हामी तर्कमै व्यस्त छौँ, तर्कभन्दा पनि प्रमाणको रूपमा भोलिको दिनमा चाहिँ अगाडि आउने सन्दर्भमा सिद्धवन्त जोशीको विषयमा चाहिँ हामीले अरू थप कुराहरू अगाडि ल्याउन सक्ने प्रबल सम्भावना छ। अब म दैवज्ञ ज्योतिष कृतिमर्दन जोशीतिर जाँदैछु, जो नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य पनि हुनुहुन्छ। दैवज्ञ ज्योतिष कृतिमर्दन जोशीज्यू, तपाईँले दुवैजना व्यक्तित्वहरूको कुरा सुन्नुभयो जुन सिद्धिवन्त जोशीको सवालमा। यो कुरा सुनिसकेपछि तपाईँको आफ्नो कुरा के छ यो नेपाल सम्बन्धसँग जोडिएर सिद्धिवन्त जोशीको कुरा गर्दाखेरि? धेरै धन्यवाद सबैलाई, पुनः एकपटक नमस्कार। इन्डिजिनस टिभी हेरिरहनु भएका सबैजनामा पनि हार्दिक हार्दिक मेरो नमस्कार पनि छ। र अब यहाँ दुईजना व्यक्तित्व, उहाँहरू एकदम चाहिने विद्वान व्यक्तित्वहरूको कुरा सुन्दाखेरि एकदम यो गहन विषय नै हो र यो चाहिने अति प्राचीन विषयहरूमा उहाँहरूले चाहिँ छलफलमा ल्याउनु भयो।
जो कि सिद्धिबन्धु जोशी एकदम चाहिँ नि एउटा महापुरुष, जसलाई हामीले चाहिँ नि अलि अगाडि नै मान्नुपर्ने थियो र यो पछि चाहिँ नि आएर मात्रै हामीले चाहिँ नि चर्चा गर्यौं। यो धेरै अगाडि किन भएन, यो आफ्नो ठाउँमा होला, तर मैले पाएको कुराहरू पनि हुबहु त्यस्तै प्रकारका छन्। खास उहाँहरूको चाहिँ नि भनाइ भन्दा चाहिँ नि फरक त होला जस्तो मलाई लाग्दैन, तैपनि एउटा दुईटा नयाँ कुराहरू आउन सक्छन्। उहाँहरूको गहन चाहिँ नि अध्ययनलाई चाहिँ नि मर्यादामा राख्दै म आफ्नो कुरा चाहिँ नि म राख्छु। अहिले नेपालमा हामीले चाहिँ नि उस बेला प्रचलित अति प्रशंसनीय हाम्रो चाहिँ नि ज्योतिष आकर्षण, अहिले मात्रै होइन कि त्यति बेला पनि धेरै ज्योतिषीहरू चाहिँ नि शास्त्र ज्योतिषी शास्त्रहरू थिए र सुवर्ण सिद्धि ग्रन्थ भन्ने चाहिँ नि उहाँले चाहिँ नि अध्ययन गर्नु भएको भन्ने कुरा मैले पाएँ, जसले कि बालुवा सुनमा चाहिँ नि परिणत भई प्राप्त स्वर्ण द्रव्य र त्यसबाट चाहिँ नि एकजना व्यक्तित्वले जनताको ऋण मोचन गरी नयाँ नेपाल सम्बत प्रचलनमा ल्यायो भन्ने कुरा छ। त्यो अलि चाहिँ नि खोजमूलक व्यक्ति नि चाहिँ नि खोजमूलक चाहिँ नि विषय चाहिँ नि मान्नु पर्दछ, किनभने सत्य तथ्य प्रस्तुत गर्ने हो भने हाम्रो भक्तपुरका उस बेलाका राज ज्योतिषी, उस बेलाका आनन्ददेव राजाका राज ज्योतिषी सिद्धिबन्धु जोशी नै नेपाल सम्बतका सत्करणीय महादिव्य पुरुषको रूपमा देखा पर्दछ। उस बखत प्राचीन एवं ऐतिहासिक नगर भक्तपुरको मैले पाए अनुसार इटाछे को नजदीक इटाछे अथवा टेखा पोखरी अथवा टेखचोको निवासी भन्ने मैले चाहिँ नि पाएको छु। त्यहाँका सामुद्रिक ज्योतिषी समेत रहेका सिद्धिबन्धु ज्योतिषीले नै राजा आनन्ददेव मल्लका राज ज्योतिषी रहेको चाहिँ नि त्यो कतैबाट चाहिँ नि त्यो छुपेको छैन। उहाँले नै तत्कालीन समयमा कान्तिपुरको लोखुतीर्थमा नक्षत्र आदि ज्योतिषीय स्वर्ण आकर्षण गणना विधिद्वारा विशेष शुभ समयमा बालुवा लिएको खण्डमा सो सुनमा परिणत हुने ज्योतिर्विज्ञान सम्मत स्वर्ण आकर्षण शुभ साइट मुहूर्त राजा आनन्ददेवलाई दिएको भन्ने रहेको छ र स्वबमोजिम बालुवा लिन उक्त स्थानमा जामीहरू पठाएका पनि थिए अरे। यदि राजदैविकी ज्योतिषी सिद्धिबन्धु जोशीले आफ्नो अपार ज्योतिर्गणित एवं सामुद्रिक ज्ञान सिप अध्ययनले आर्जन गरेको अद्वितीय विवेकपूर्ण उचित समयलाई बुद्धिमत्ता पूर्वक सदुपयोग गरेर सुवर्ण सिद्धि ग्रन्थ अनुसारको विशेष तिथ्योदय नक्षत्र लग्न आदिले पूर्ण शुभ मुहूर्त समय वा साथमा यकिनका साथ बालुवा लिन पठाउने कार्य वा उद्योग नगरेको भए सायद स्वर्ण धन प्राप्त गर्ने अवसर वा अवस्था कोहीलाई पनि हुँदैन थियो होला। सम्भवतः नयाँ नेपाल सम्बतको उदय पनि हुने थिएन कि। मैले चाहिँ नि पाएको यो कुराको अलावा मैले के भन्छु भने एक ज्ञानी दैवज्ञ राज ज्योतिषी सिद्धिबन्धु जोशीको अथक प्रयास ज्ञान सिप औद्योगिक सत्कर्म कर्तव्य र तीक्ष्ण बुद्धि तथा राजा राघव देवको जनता प्रतिको जिम्मेवारी, यो कान्तिपुरका राजा थिए त्यति बेला, बोध र दायित्व अनि राजनीतिका कारण तथा सर्वसाधारण मनुष्य जुन व्यापारी सङ्गत र शाखा भनिएको छ, उहाँले पनि आफ्नो इच्छित सेवाभावपूर्ण परोपकारी कार्य जाहेर गरेर यस्तो अभूतपूर्व प्रोडक्सित भौतिकतापूर्वक घटनाबाट बुद्धत्व नै प्राप्त भएको मानेर शान्तपूर्वक नेपाल सम्बत अवतरण भएको
मैले चाहिँ नि महसुस गरेको छु। अब त्यति बेला साँच्चै नै राजज्योतिष कर्मोत्ती योग उद्योग नगरेको भए नेपाल सम्बन्धको प्रादुर्भाव हुने थिएन, पक्कै पनि हुँदैन पनि होला। र त्यो नभएको भए सबैको ऋण औरिनी सबैलाई औरिनी तुल्याउनु पनि सक्ने सामर्थ्य अधिक धन चाहिँ स्रोत पनि थिएन। त्यसकारण त्यति बेला जुन चाहिँ नि प्रचलित कथन अनुसार कान्तिपुरका राजा राघवदेव, भक्तपुरका आनन्ददेव र भक्तपुरका राज ज्योतिषी लगायतको यो उचित घटनाक्रमले सङ्गतर शाखाबाट चाहिँ नि जुन प्राप्त गरेको द्रव्य धन बालुवा सुनमा परिणत भएको 4 दिन पछिको जुन बालुवा हो, त्यो चाहिँ नि उहाँले पाएर नै त्यहाँ चाहिँ नि उहाँले चाहिँ त्यो सदुपयोग गर्ने उहाँले बुद्धि उहाँले पाए र त्यस अनुसार सबैलाई अरिनी तुल्याए भन्ने किसिमको चाहिँ छ। अब खास कुरा के त भन्देखि यो उहाँले चाहिँ नि जुन बालुवा लिएर जानुभयो त्यो सुनमा परिणत भएको चाहिँ नि आफ्नो ठाउँमा छ। अर्कोतिर चाहिँ नि कान्तिपुरमा चाहिँ नि यो सुनको चाहिँ नि कुराहरू भएको पनि कारोबार रहेको पनि चलनमा त्यहाँ प्रख्यात भए। त्यो कुरा चाहिँ नि आनन्ददेवलाई पनि थाहा पाए भक्तपुरका। त्यो भएपछि चाहिँ नि उहाँहरू सबैजना बसेर छलफलद्वारा अब के गर्ने भन्ने कुरा चाहिँ नि आएको भन्ने कुरा पनि आएको रहेछ। र त्यसमा चाहिँ नि सिद्धिबन्ध जोशीले नि अब राजाको चाहिँ नि यो चाहिँ नि के अरे नामबाट सम्बन्ध फेरिने भन्ने कुरा राजाले चाहिँ नि राखे। यतातिर सङ्गतर शाखाले चाहिँ नि मेरो नामबाट चाहिँ नि यो चाहिँ नि के अरे मैले द्रव्य पाएको हुनाले मैले मेरो नामबाट सम्बन्ध फेरिनुपर्छ भन्ने किसिमबाट कुरा चाहिँ नि राखे। त्यस बीचमा चाहिँ नि मध्यस्थताको चाहिँ भूमिका महानायक त्यति बेलाका सेनापति महानायकको चाहिँ नि पहलमा सिद्धिबन्ध जोशीले मध्यस्थताको भूमिका निभाएर देशको नाममा चाहिँ नि प्रचलन यो सम्बन्ध प्रचलन गर्दा उचित हुन्छ भन्ने कुरा आएको भन्ने कुरा रहेको पनि पाइन्छ। त्यसो उसले चाहिँ नि अब नेपाल सम्बन्धको प्रादुर्भाव गर्ने व्यक्तित्वमा चाहिँ नि सिद्धिबन्ध जोशीको पनि नाम चाहिँ नि समावेश हुनुपर्ने भन्ने कुरा चाहिँ नि मैले महसुस गरेको छु। तर के कति कारणले चाहिँ नि उहाँ ओझेलमा परे र आफ्नो ग्रन्थहरू चाहिँ नि यो चाहिँ नि राजाले चाहिँ नि तिमी त असिद्धि रहेछ, तिमीले भनेको कुरा चाहिँ नि खै भए। ग्रन्थहरू जलाउँदाखेरि आधा भाग जलिसकेको थियो र आधा भाग जल्नु बाँकी थियो त्यो ग्रन्थको। त्यति बेला चाहिँ नि राजालाई चाहिँ नि आफ्नो गल्ती महसुस गरेर उहाँलाई चाहिँ नि थम्थम्याएको चाहिँ नि उहाँलाई चाहिँ नि यो सुनमै परिणत भएको कुरा चाहिँ गरिदा उहाँ हर्षले विभोर भएको र त्यही उसमा चाहिँ नि उहाँलाई सम्मान पनि गरेको। यतातिर आएर चाहिँ नि सङ्गदर शाखालाई पनि उहाँले सद्बुद्धिपूर्वक चाहिँ नि नेपाल सम्बन्धको कुरा चाहिँ सम्बन्ध फेर्ने कुरा ल्याएर चाहिँ नि उहाँले गरेको र त्यही द्रव्यबाट चाहिँ नि ऋणीहरूलाई अरिनी तुल्याइएको कारणबाट भन्ने कुरा चाहिँ नि पाइन्छ। अब जहाँसम्म प्राचीन चाहिँ नि कुराहरू यो चाहिँ लिखत कहाँ छ त भन्ने कुरा चाहिँ नि हामीले हेर्न जाने अनुसन्धान गर्ने चाहिँ नि खोज निम्ति गर्दै जाने हो भने अब अघि संस्कृतिविद ओम धौबडेलज्यूले पनि उहाँले व्यक्त गरिसक्नुभयो। एउटा भाषा वंशावलीमा चाहिँ नि पाएको छ यी कुराहरू। र अर्को चाहिँ नि हाम्रो पुराना चाहिँ नि व्यक्तित्वहरू हुनुहुन्छ 2 जना जो हेमलाल जोशी पाटन पाकोका मङ्गलबजारका हेमलाल जोशी। उहाँले जुन कुरा चाहिँ नि एउटा चाहिँ नि एकाकी नाटक लेख्नु भएको छ यो खड्ग सिद्धि भन्ने। खड्ग सिद्धिमा चाहिँ नि उहाँले पुरापुरी सुरुदेखि अन्तसम्मको सबै व्याख्या गर्नुभएको छ। र अब त्यो पूर्णाङ्क चाहिँ नाटक खड्ग सिद्धि चाहिँ नि मैले चाहिँ नि तरुण बेलासम्म पनि मैले चाहिँ नि उसमा के अरे कलेजमा चाहिँ नि पढाएको र पढेको चाहिँ नि
हुनाले मैले त्यो मलाई चाहिँ छलचल्ती चाहिँ सम्झना आउँछ पाटन क्याम्पसमा त्यति बेलाको चाहिँ नि पाटन कलेज थियो र त्यसो बाहेक हेमलाल जोशी चाहिँ नि पाटन हाई स्कुलमा मास्टर पनि गर्नुहुन्थ्यो उहाँले त्यो कुरा बराबर चर्चा पनि गर्नुहुन्थ्यो उहाँ त बितिसक्नुभयो धेरै वर्ष अगाडि अरू त्यसको अलावा अर्को एकजना व्यक्तित्व हुनुहुन्छ साहित्यकार वैकुण्ठ प्रसाद लाकोला उहाँले पनि एउटा चाहिँ नि पुस्तक लेख्नु भएको छ जसमा नेपाल सम्बन्ध सम्बन्धीको चर्चा चाहिँ नि गर्नुभएको रहेछ त्यसमा पनि चाहिँ नि यही कुराहरू दर्शाइएका छन् उहाँहरू दुवैजना बितिसके धेरै वर्ष अगाडि करिब चाहिँ नि 30-35 वर्ष जति भयो होला वैकुण्ठ प्रसाद लाकोलजी 101 वर्षमा चाहिँ उहाँ बित्नुभयो भनेदेखि करिब 60 वर्ष जति बेला हेमलाल जोशी बित्नु भएको उहाँहरूको ग्रन्थ पनि त्यस्तो चाहिँ नि लेखेको पाएँ र अर्को एउटा कुरा चाहिँ नि मैले के सुनेको छु त भन्दाखेरि यो जुन यो भक्तपुरको दरबार स्क्वायर यो चाहिँ मा रहेको यो पचमणी झाले दरबारको चाहिँ नि तोरण यो चाहिँ माथि चाहिँ जुन सुनको चाहिँ बनाइएको छ त्यो रञ्जित मल्लको चाहिँ नि समयपछि र यो चाहिँ नि महसुस गरेर सिद्धिवन्त जोशीको चाहिँ नि कार्यलाई महसुस गरेको पहिले चाहिँ नि त्यहाँ थिएन रे पछि चाहिँ नि सुनको चाहिँ नि त्यहाँ चाहिँ नि के अरे चाहिँ नि त्यो ढोका बनाएको भन्ने चाहिँ नि कुराहरू कता कता चाहिँ नि मैले पाएको छु र त्यसो उसले उहाँहरूको सन्तानको हकमा अब अघि पनि कुरा आयो गङ्गाधरजी चाहिँ नि को कुराहरू त्यहाँदेखि उहाँको सन्तानहरू चाहिँ नि उता के अरे कुशमा पर्वतमा पनि रहेको र यता पाटनको चाहिँ नि अहिलेसम्म पनि उहाँका सन्तान पाटनको यो जोशी ननी भन्छ नागवाल भित्र पर्छ त्यहाँ चाहिँ नि रहेको चाहिँ नि भन्ने चाहिँ नि छ उहाँहरूको नाम यो छत्रवीर शान्तवीर अनि उहाँको बुवाहरू महावीर उहाँको बुवा पनि अकलवीर उहाँहरू सबै बितिसक्नु अब शान्तवीर र चाहिँ नि छत्रवीर मात्रै हुनुहुन्छ र उहाँहरू चाहिँ नि यो यता के अरे सिद्धिवन्त जोशीका अहिलेका हालका पुस्ताहरू हुन् कि भन्ने कुराहरू चाहिँ छ कारण किनभने यो सिद्धिवन्त जोशीका चाहिँ पुर्खा मध्येमा सन्तान दर सन्तान मध्येमा एकजना बाङ्गवीर भन्ने हुनुहुन्थ्यो र उहाँको चाहिँ नि पनि त्यहाँ चाहिँ के अरे सन्तानहरू चाहिँ उहाँहरू चाहिँ रहेको भन्ने कुरा चाहिँ हामीले चाहिँ अध्ययनबाट पाउँछ अझ यसलाई चाहिँ यो अन्तिम चाहिँ यसलाई नसम्झौँ अझ यसको अनुसन्धान अध्ययन अनुसन्धान हुनु बाँकी नै छन् उहाँको सिद्धिवन्त जोशीको विषयमा धेरै अनुसन्धान गर्न बाँकी मैले 2061 सालमा सिद्धिवन्त जोशीको नाताले उहाँको अध्ययन हुनुपर्छ भनेर मैले एउटा चाहिँ नि प्रश्नावली वितरण गरेँ त्यहाँ चाहिँ 61 सालमा जोशी समाजको एउटा चाहिँ कार्यक्रम भएको थियो पुनर्मिलन समारोह यो भक्तपुर जोशीबाट चाहिँ जोशी समाजबाट चाहिँ आयोजना भएको थियो त्यहाँ पनि यो कुराहरू अलिकमा चाहिँ फाटफुट निस्के प्रस्तावले वितरण गरे तर चाहिँ नि सोधी खोजी अहिलेसम्म चाहिँ नि त्यति वास्तव भएको पाइएन अब चाहिँ कृष्ण हाम्रो चाहिँ नि श्रीकृष्ण महर्जनज्यूबाट उत्थान भयो यो अस्तिबाट अब पुनः यसलाई चाहिँ जागरण चाहिँ नि पुनर्जागरणको रूपमा चाहिँ नि अगाडि बढेर यो जोशीजनहरू विशेष गरिकन चाहिँ भक्तपुरवासीहरू यसलाई चाहिँ नि अगाडि चाहिँ नि अझ बढाएर लानेछन् अध्ययन अनुसन्धान हुनेछन् भन्ने आशा चाहिँ म भरोसा लिँदै म आफ्नो 2 शब्द अहिले चाहिँ गर्छु उहाँ दैवकी ज्योतिष कृतिमण्डन जोशीको कुरा सुनिसकेपछि तिनीजना व्यक्तित्वको कुरा सुनिसकेपछि सिद्धिवन्त जोशीको विषयमा वंशजदेखि लिएर उहाँको जन्मघर आफ्नो स्थान उहाँले नेपाल सम्बन्धसँग जोडिएका कामहरू गर्नुभएका विषयमा धेरै कुरा आइसकेका छन् र ऐतिहासिक रूपमा पुष्टि हुन बाँकी छ विगतमा शङ्करदर साखवा पनि ऐतिहासिक रूपमा पुष्टि नभएसम्म काल्पनिक व्यक्ति जस्तै लागै थियो तर पछाडि अध्ययन अनुसन्धानको क्रममा अवश्य पनि उहाँ ऐतिहासिक व्यक्तिको रूपमा स्थापित भइसकेको छ राज्यले राष्ट्रिय विभूति घोषणा गरिसकेको अवस्था छ अब यो सिद्धिवन्त जोशीको विषयमा कुरा गर्दाखेरि नेपाल सम्बन्धसँग जोडिएर त्यति धेरै चर्चा नगर्नु
त्यसको कारण के हुनसक्छ कृष्णराज जोशीजी? यो विषयमा धेरै चर्चा नहुनुको कारण के होला? नेपाल सम्बन्धसँग जोडिएर यस्ता महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ भने उहाँको चर्चा त हुनु पर्थ्यो नि त, लामो समयसम्म चर्चा भएन भन्दाखेरि के भएको हो? तपाईँको उहाँलाई अगाडि ल्याउन नचाहेको हो कि या चाहिँ यो विषयमा मानिसलाई ज्ञानै नभएको हो कि या यो कुरा उठायो भने अर्कै फेरि उठ्छ भन्ने कुरा हो कि? कृष्णराज जोशीजी, तपाईँलाई के लाग्छ? तपाईँ त भक्तपुरको तलेजुका पुजारी पनि हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ, यो विषयमा ज्ञान पनि राख्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ? अब यसमा अब मैले अस्ति पनि भनेको थिएँ, अब हामीले एउटा कुरा के भुल्न भएन भने जसरी हामीले बिरुवा रोप्छौँ, हामीले त्यो अहिलेसम्मको जहाँ पनि हामीले जब बिरुवा रोप्छौँ त्यो बिरुवाको जडा कहाँ छ, त्यसै कहाँबाट मलजल प्राप्त गर्छ भनेर हामीले त्यो खोज्यौँ भन्दाखेरि पनि हामीले त्यसमा फलेको फुल फल र त्यसको स्वाद मात्र दिने हाम्रो परिपाटी हो। र अब अर्को, अब सिद्धिवन्त जोशीको बारेमा ओझेल पर्या होइन। भक्तपुरमा पहिला पनि यो विषयमा चाहिँ धेरै चर्चा परिचर्चा भए। अब कुनै पनि कामहरू गर्दाखेरि अब एउटा अब चाहिँ आर्थिकदेखि राजनीतिकदेखि हरेक तबकामा होइन, त्यो त्यसले चाहिँ धेरै प्रभाव पारेको हुन्छ। अब त्यो बेला अब हामीले यो किन गर्न सकेनौँ, किन गरेन भन्दा पनि जुन यो चाहिँ नेपाल भाषाको अथवा यो राष्ट्रिय सम्बन्धको बारेमा जुन रूपबाट यो अस्ति पनि मैले भने यो एउटा यो चाहिँ त्यस बेला हामीले यो व्यवस्थाको विरुद्धमा सारा एकबद्ध भएर लाग्नु भन्ने कुरामा सबैको एकमत भयो। र त्यहाँ अब जसले नेतृत्व गरे उहाँहरूले चाहिँ यो सिद्धिवन्तजीको बारेमा केही कुराहरू भन्नलाई उहाँहरूले कन्भिन्स गरे, प्राइटिमा हो। तर अब फेरि चाहिँ यो चाहिँ जुन यो हामीले यसको बारेमा संस्थागत रूपबाट हामी आफैले पनि गर्न सकेनौँ, यो हामीले स्वीकार्नुपर्छ। र यसको लागि अब एउटा त अब सबै क्षेत्रहरूबाट जुन रूपबाट पाउनुपर्ने सहयोग हो, त्यो सहयोगको लागि अब हामीले पनि राम्रोसँग पहल गर्न सकेनौँ, अब गर्नेले पनि त्यो अनुरूप गर्न सकेन। र त्यसको बिचमा एउटा इतिहासविदहरूको चाहिँ एउटा राय के छ भने जुन यो सिद्धिवन्तजीको पालापछिको चाहिँ जुन चाहिँ 1 वर्षको समयमा इतिहासमा त्यसको खास कुनै उल्लेखहरू नभएको भने त्यो पनि एउटा प्रमाणित भएको छ। र अब यो हामीले यो सिद्धिवन्तजीको बारेमा हामीले कहीँ कतै कुरा निकाल्दाखेरि यो जात विशेषको रूपबाट र अलि यो पूर्वाग्रहीको हिसाबबाट धेरै चाहिँ मैले सुन्या पनि छु, भोग्या पनि छु। अब त्यही भएर अब ढिलै भए पनि उठान राम्रो भयो। अस्ति मैले त्यही कार्यक्रमहरू मैले सुरुमा मैले पहिला पनि यो जुन नेपाल समुद्र र महफुजको बारेमा विवाद हुँदाखेरि मैले यो कुरा राख्नु पहिला पनि मैले धेरै चाहेको थिएँ, तर त्यस बेलाको माहौल अर्कै थियो। अब यसपालि जुनको माध्यमबाट जुन नेवाजी देवले गर्नुभयो, तपाईँले जुन गर्नुभयो, त्यसमा चाहिँ आफूलाई लागेको सत्य तथ्य कुरा आफूले राख्न पायौँ र सबैले त्यसमा समर्थन पनि गर्नुभयो। अब अहिले आएर चाहिँ खोजनीति पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो। त्यही भएर कुनै पनि कामहरूमा अब हामी त यो काल गणना तिथिमितिमा जाने, सायद सिद्धिवन्तजीको बारेमा पनि अहिलेसम्म दिन नआएको हो कि अब सुरु भयो जस्तो लाग्छ, मलाई शुभ दिन सुरु भयो जस्तो लाग्छ। अब यसमा अलिक कठिन त कठिन छ, तर पनि त्यसको चाहिँ सत्य तथ्य चाहिँ आउँछ। अब जुन चाहिँ उहाँले यो ल्याएको उसको भन्नुभयो, र त्यहाँ फेरि अर्को एउटा तलेजु पनि छ भक्तपुरमा, यो हाम्रो यो चाहिँ हाडाहरूको तलेजु त्यहाँ पनि छ। अनि त्यहाँका पुजारी जुन त्यहाँ ज्योतिषको काम गर्ने उहाँहरू मानगोत्र हो, उहाँहरू यो अहिले इटाछेमाको चाहिँ पुर्खा इटाछेमा हो। र भक्तपुरमा यो 3 थरी जोशीहरूको जुन चाहिँ उपस्थिति छ, उहाँले चाहिँ जुन गरेको काम छ उहाँहरूको चाहिँ आफ्नो क्षेत्रअनुसार अलग अलग छ। र साथै जुन गङ्गाधरजीको बारेमा भन्नुभयो, अब मेरो वंशावलीमा पनि त्यही गङ्गाधरजी हुनुहुन्छ त्यही समयमा होइन। त्यही भएर अब यो विषयमा हामीले अब सुरुवात हो, बिस्तारै चाहिँ हामीले यो विषयमा सत्य तथ्य बुझ्दै जाँदाखेरि अलि टाइम लाग्ला, तर चाहिँ यो वंशावली र चाहिँ उहाँको बारेमा अरू धेरै कुराहरू प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। ओम ढौबडेलजी,
तपाईँ त अब भक्तपुरको संस्कृतविद पनि हुनुहुन्छ, जुन कुरा अहिले ठाउँको सिद्धिवन्त जोशीजीको स्थानको विषयमा, भक्तपुरको दरबार स्क्वायरको लुण्ढकाको विषयमा जुन चाहिँ कुराहरू आएका छन्, जुन पोखरीको कुरा आएका छन्, गोत्रको कुरा आएका छन् र चाहिँ जुन चाहिँ संस्कृतिसँग जोडिएर कुरा आएका छन्, यो कुरा सुनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? सिद्धिवन्त जोशीजीको सवालमा यदि अध्ययन अनुसन्धान गरियो भने भोलि ऐतिहासिक रूपमा पुष्टि हुने आधारहरू अहिले नै देख्न थालिएको छ या चाहिँ अध्ययन अनुसन्धान थप गर्नुपर्छ? के गर्नुपर्छ तपाईँको विचारमा? मेरो विचारमा अब मैले केटी मदन सरको पनि कुरा सुने, कृष्णराज दाईको पनि कुरा सुने, मलाई साह्रै खुसी लाग्यो। धेरै कुराहरू जोशीहरूको विषयमा जुन चाहिँ अध्ययनहरू अझ पनि अगाडि बढिराखेको जस्तो मलाई महसुस भयो। र विशेष गरिकन हामी कुनै यहाँ जातीय कुनै एउटा जातको मात्र कुरा गरिराखेको छैनौँ र हामीले यहाँ इतिहास खोजिराखेको छौँ र इतिहास कसैको सेवा पनि होइन, यो समस्त राष्ट्रकै लागि, विश्वकै लागि एउटा चाहिँ यो एउटा उपहार हुन्छ र त्यो उपहार खोज्ने क्रममा हामीले अघि कृष्णराज सरले भने जस्तो हामीले सिद्धिवन्त जोशीको मात्र कुरा सोच्दाखेरि यहाँ कुनै जातको मात्र मान्छेले चाहिँ वकालत गर्यो कि भन्ने किसिमको एउटा चाहिँ अर्को भावना, अर्को ठेस भावना पुर्याउने कोही समूह आउला कि भन्ने एउटा डर त छँदै छ। त्यसमाथि सिद्धिवन्तको कुरा मात्र गर्दाखेरि यो भक्तपुरको मात्र भनेर अरू ठाउँकोले वास्ता नगर्ने त्यो पनि एउटा अर्को बाँकी नै छ। र सबैभन्दा अहिलेको एउटा महत्त्वपूर्ण प्रश्न भनेकै अहिले हामीले आफ्नो पूर्वीय शिक्षालाई छोड्यौँ, हामी पश्चिमी शिक्षामा धेरै हामी चाहिँ आभारी भयौँ र यो पश्चिमी शिक्षामा आभारी हुने क्रममा अहिले मान्छेले चाहिँ सिद्धवन्तको कुरा आउँदाखेरि यो समयमा पनि बालुवा सुन हुन्छ र बालुवा सुन हुन्छ भनेर चाहिँ हामीले नेपाल सम्मतलाई कमजोर बनाउनु हुँदैन भन्ने मान्छेहरू धेरै देखा परेको छ र सायद उहाँहरूलाई सिद्धवन्तको विषयमा उहाँहरूलाई खोज त्यस कारण चाहिँ मन नलागेको हुन सक्छ। तर म त के भन्छु भने भक्तपुरमा अहिले पनि हेर्नुस्, नवदुर्गाले चाहिँ तौसी दिन्छ, नवदुर्गाले जुन तौसी दिने तौसी छ, बिमिरो छ। अब यो बिमिरोको कुरा गर्ने हो भने अब 1 महिनापछि चाहिँ हामी चाहिँ योमरी पूर्णेको कुरा आउँछ। योमरी पूर्णेमा चाहिँ जुन चाहिँ त्यहाँ चाहिँ बिमिरो चाहिँ योमरीहरू सुन हुने कुरा, त्यसपछि हामी स्वस्थानीय कति कथाहरू पढ्छौँ, त्यहाँ पनि चाहिँ सप्तऋषिहरू आएर सुनका बिर्का मुनि सुन राखेर गएका कुराहरू, अथवा चाहिँ गणेशलाई चाहिँ आराधना गर्दाखेरि 4 दिन पछाडि सुन प्राप्त भएका कुराहरूदेखि लिएर कयौँ हामीसँग त्यस्ता शास्त्रहरू छ, त्यो शास्त्रहरू झुट होइन। अब यसै सन्दर्भमा शास्त्रीय कुरा गर्ने हो भने शङ्खधरको समकालीन भनेको अघि कृष्णमर्दन सरले भने जस्तो पाटन र काठमाडौँको राजा चाहिँ त्यति बेला राघवदेव हो, भक्तपुरमा चाहिँ आनन्ददेव हो र त्यति बेला जुन चाहिँ शङ्खधर थियो त्यो चाहिँ राज ज्योतिष नै हो, सरी सिद्धिवन्ती थियो, सिद्धवन्त त राज ज्योतिष नै हो। र अब कुरो रह्यो शङ्खधरको कहाँको भन्ने कुरामा कसैले चाहिँ यो काठमाडौँ भीमसेन स्थान इलाछेको भन्छ, तर धेरैले चाहिँ के भन्छ भने शङ्खधरको खास घर चाहिँ ठिमी हो, मध्यपुर हो है। यहाँनिर चाहिँ कुरो के आउँछ भने काठमाडौँ र भक्तपुरको बिचमा रहेको ठिमी इतिहासको त्यो कालखण्डदेखि नै भक्तपुरको राजनीतिक हिसाबले भूभाग भक्तपुर परे पनि त्यहाँका मान्छेहरूको भाषा, त्यहाँको रहनसहन, त्यहाँको चाहिँ बोलीचाली र त्यहाँको चाहिँ बढी चाहिँ सामिप्यता काठमाडौँसँग छ। अहिले पनि हेर्नुहोस् तपाईँ, मध्यपुर ठिमीका मानिसहरू बढी जसो चाहिँ भक्तपुर आउनुभन्दा काठमाडौँ असनतिर नै उहाँहरूको बढी आकर्षण छ र त्यहाँको संस्कृतिको कुरा हेर्ने बेलामा मध्यपुरको संस्कृति अहिले पनि काठमाडौँसँग धेरै मिल्दोजुल्दो छ। यसै सन्दर्भमा सम्भवतः शङ्खधर शाखा भक्तपुरको रहेर पनि उसले चाहिँ भक्तपुरलाई चाहिँ मतलब त्यहाँको चाहिँ जुन गोप्य कुरा थियो त्यो कुरालाई चुहाउने, सिद्धवन्तीले भनेको जुन चाहिँ त्यो बालुवा सुन हुन्छ भन्ने कुरालाई उसले गोप्य कुरालाई सूचनालाई चुहाएर उसले चाहिँ जब चाहिँ त्यो पैसा प्राप्त गर्यो अथवा सुन प्राप्त गर्यो त्यसपछि चाहिँ शङ्खधर शाखा काठमाडौँमा बस्न गएको हुन सक्छ। यहाँनिर कसैले अध्ययनको कुरा गरेको छैन है। अब एउटा कुरा यो, दोस्रो कुरा भनेको लिच्छवी राजा आनन्ददेव भनेको कुनै काल्पनिक पात्र होइन। लिच्छवी राजा आनन्ददेव उसले चाहिँ त्यो पहिलाको जुन भक्तपुर पुरानो भक्तपुर शहर थियो, राजा जयदेव द्वितीय, लिच्छवी राजा जयदेव द्वितीयको समयसम्म त यो नेपाल मण्डलको राजधानी
भक्तपुर होइन मणि पाटन थियो। त्यति बेला चाहिँ जुन चाहिँ यो नेपाल मण्डलमा ठुलो आगलागी भएर नेपाल मण्डल जल्यो, यहाँ धेरै ठुलो धनजन क्षति भयो। नोक्सान भएपछि बाँचेका मानिसहरू करिब करिब 4-5 पुस्तासम्म 150 वर्षसम्म नेपालको इतिहास अन्धकारमय छ। र अन्धकारमय इतिहासमा कान्तिपुरलाई खड्गाकारमा स्थापना गर्ने राजा हुनकामदेव हो भने भक्तपुरलाई श्रीयन्त्राकार सहरमा स्थापना गर्ने राजा आनन्ददेव हो। र भक्तपुर सहरलाई स्थापना गर्ने क्रममा उसले करिब करिब 26 वटा वास्तु सम्बन्धी किताबहरू लेखेको छ अथवा संग्रह गरेको छ। र त्यही वास्तुको आधारमा भक्तपुर सहर बसेको छ भनेपछि सिद्धपन्त जोशीले जुन चाहिँ लेखेको शास्त्र र त्योसँग मिल्दो हुबहु अरू शास्त्रहरू त्यति बेला चाहिँ उसको सङ्कलनमा हुनुपर्छ, यो मेरो ठम्याइ है। र यो शास्त्रहरू भेटिएको खण्डमा हामीले सिद्धपन्त जोशीले जुन चाहिँ बालुवा सुन हुन्छ भनेर उसले चाहिँ शुभ मुहुर्तमा उसले चाहिँ बालुवा लिन पठाएको शास्त्र छ, त्यो शास्त्र र त्यसका केही अरू मिल्दा जुल्दा पक्षहरूलाई भेटाउन सक्ने आधार हामीले ल्याउन सक्यो भने जसरी नेपालमा चाहिँ पानी नपर्दाखेरि अनिकाल पर्दाखेरि भक्तपुरकै राजा नरेन्द्रदेव, कान्तिपुरका राजा तान्त्रिक बन्धुदत्त आचार्य अनि ललितपुरका चाहिँ ललित ज्यापु 3 जना कामरूप कामाख्या गएर चाहिँ मचिन्द्रनाथलाई नेपालमा ल्याएको थियो। र अहिले त्यो 3 जनाको शालिग चाहिँ जसरी काठमाडौँमा राखेको पाटनमा राखेको हामी देख्न सक्छौँ। सङ्कट अहिले यो नेपाल सम्बन्धको सन्दर्भमा पनि हामीले शङ्करधर शाखाको सिद्धपन्त राघवदेव र आनन्ददेव अथवा उनीहरूको शालिगहरूलाई चाहिँ हामीले खोजेर ती 4 जनाकै योगदानलाई चाहिँ हामीले इतिहासमा लेख्न सक्यो भने वास्तविक रूपमा उहाँहरू 4 जनालाई चाहिँ हामीले न्याय गरेको ठहरिन्छ। र पहिलो व्यक्ति यसमा शङ्करधर शाखाको विषयमा त धेरै कुरा अगाडि आइसक्यो भने अब दोस्रो व्यक्तिको रूपमा जुन चाहिँ अहिले चाहिँ सिद्धपन्त जोशीको विषयमा चाहिँ कुराहरू उठान गरेको छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र यस सन्दर्भमा अब अघि चाहिँ कीर्तिमण्डन दाईले भन्नुभयो जस्तो जुन चाहिँ लुटढाकाको उहाँले कुरा गर्नुभयो, लुटढाकाको कुरा गर्दाखेरि पनि लुटढाका बनाउने काम त नरेश मल्लको पालामै चाहिँ त्यसको लागि पाटनका निवास साकीहरूलाई भक्तपुर बोलाएर गुणाकर, रत्नाकर, शोभाकर 3 जना दाजुभाइलाई भक्तपुर बोलाएर त्यसको चाहिँ प्रतिमूर्ति त उहाँहरूले पहिले नै बनायो। तर त्यो ढोका बनाउनको लागि आवश्यक सुन नभएर भक्तपुरले 4 पुस्ता कुर्नु पर्यो। नरेश मल्ल, जगत प्रकाश मल्ल, जितामित्र मल्ल, भूपतेन्द्र मल्ल, त्यो 4 जनाले नै बनाउन सकेन। जब रणजित मल्लको समयमा नेपालको तिब्बतसँग राम्रो व्यापार भयो, यहाँबाट चाहिँ तक मारेर तिब्बतमा पठाउने, तिब्बतबाट चाहिँ त्यसको बापत सुन आएपछि त्यो सुन प्राप्त भएको सन्दर्भमा त्यो लु डवो थापुजा भनेर तलेजुभित्र एउटा थापुजा गर्छ, त्यो सुन प्राप्त भएको थापुजा, त्यो प्राप्त भएको सुनबाट नै चाहिँ यो गोल्डन गेट नेपाल सम्बत 874 मा चाहिँ गोल्डन गेट बनाएको चाहिँ देखिन्छ। यो कुरालाई चाहिँ हामीले चाहिँ जोड्ने सन्दर्भमा भक्तपुरले चाहिँ सुन प्राप्त गर्नको लागि त्योभन्दा जुन इतिहासमा चाहिँ पहिला प्राप्त भएको सुन चाहिँ अर्काले लगेर चाहिँ नेपालसम्म सुरु गर्यो भने पछि चाहिँ एउटा ढोका बनाउन पनि भक्तपुरले चाहिँ 5 पुस्ता 4-5 पुस्ता कुर्नु परेको सन्दर्भमा सुनलाई धेरै नै महत्त्व दिएर त्यस्तै प्रकारको सुनको चाहिँ ढोका बनाएर 3 सहरमा चाहिँ भक्तपुरले आफ्नो गौरवशाली इतिहासलाई चाहिँ कायम गरेको देखिन्छ। कीर्तिमण्डन जोशीजी, यो कुरा सुनिरहँदाखेरि अब चाहिँ यदि सिद्धपन्त जोशीको विषयमा अध्ययन गर्ने, उहाँको विषयमा अझै खोज तलास गर्ने हो भने के गर्नु पर्ला त? यो विषयमा चाहिँ तपाईँको अहिले व्यापक छलफल गर्दै समिति बनाएर या सरकारवालाहरूले अझ थप छलफल गरेर थप अध्ययन अनुसन्धान गरियो भने भेट्टाउन सकिने, उहाँको ऐतिहासिक पक्षहरू भेट्टाउन सकिने अवस्था तपाईँले देख्नुभएको छ, अनुमान गर्नुहुन्छ तपाईँ? अवश्य पनि अब यदि हामीले चाहिँ नि अब यसलाई अगाडि बढाउने हो भनेदेखि चाहिँ नि उहाँको चाहिँ देनलाई उहाँले राष्ट्रमा चाहिँ नि जुन अभूतपूर्व चाहिँ नि आफ्नो योगदान पुर्याए सिद्धपन्त जोशीजीलाई उहाँको चाहिँ नि अध्ययन अवश्य पनि जरुरी छ। यसको लागि चाहिँ अब विशेष गरिकन भक्तपुर र जोशीहरूकै योगदान बढी हुन्छ जस्तो मलाई लाग्दछ। यसको लागि पनि यहाँहरू कृष्ण यो चाहिँ श्री कृष्ण चाहिँ जी जस्ता चाहिँ नि अध्येता उहाँ चाहिँ नि जागरुक व्यक्तित्वहरू समेत सम्मिलित चाहिँ नि एउटा कमिटी चाहिँ बनाएर यसलाई चाहिँ नि विधिपूर्वक अगाडि बढाउन सक्यो भने केही कालमा चाहिँ नि केही कुराहरू प्राप्त गर्न सकिएला कि जस्तो मलाई चाहिँ नि लाग्दछ।
किनभने यो अब एउटा चाहिँ नि यो भाग्यको पनि खेल हो। जसरी चाहिँ नि समुद्र मन्थन गर्दाखेरि अब लक्ष्मी निस्के चाहिँ नि विष्णुले प्राप्त गरे, घोडा निस्के प्राप्त गरे। त्यस्तै के अरे राम्रो राम्रो कुराहरू आउँदाखेरि चाहिँ नि देवता र दैत्यले प्राप्त गरे। अनि कालकूट आउँदाखेरि महादेवले चाहिँ नि अब चाहिँ नि निल्नु पर्यो जस्तो यो चाहिँ नि के अरे तबाहबाट चाहिँ यो चाहिँ नि बचाउनको लागि चाहिँ नि उहाँले निल्नु भयो जस्तो चाहिँ नि अहिले भइरहेछ। उहाँको चाहिँ नि सिद्धिबन्धु जोशीजीको पनि त्यस्तै परेको हुनसक्छ। र चाहिँ नि 3 जना चाहिँ नि उहाँहरू 4 जना चाहिँ नि छलफल हुँदाखेरि चाहिँ बखतमा मैले अघि एउटा राघवदेव यो चाहिँ नि के अरे सङ्गदर साखवा, सिद्धिबन्धु जोशी र महानायक त्यति बेलाका सेनापति 4 जना चाहिँ छलफल गर्दाखेरि यो चाहिँ नि लक्ष्मी पूजाको दिनमा परेको थियो भन्ने कुरा चाहिँ नि मैले पाएको छु। र यो चाहिँ नि अब यो यस्ता कुराहरू चाहिँ नि अब हामीले अध्ययन अनुसन्धान गरेर अगाडि बढाउनु पर्छ। अवश्य पनि सिद्धिबन्धु जोशीलाई चाहिँ नि त्यति बेला चाहिँ नि अब उहाँलाई चाहिँ ओझेलमा पार्नमा त्यति बेलाको राजनीतिक चाहिँ नि कारण पनि हुन सक्छन्। कारण किनभनेदेखि मानदेव चाहिँ नि जीवित मानदेवको चाहिँ नि राज्यकालमै चाहिँ नि उहाँका सन्तानले चाहिँ अर्को चाहिँ नि सम्बन्ध फेरेर चाहिँ अगाडि बढ्नु, राघवदेवले चाहिँ नि पशुपतिमा चाहिँ नि यो चाहिँ नि सम्बन्ध चढाउनु, यी कुरो पनि चाहिँ नि अध्ययन अनुसन्धानका विषयहरू छन्। यसलाई चाहिँ नि अब अलिकति व्यवस्थित रूपमा हामी चाहिँ नि एउटा अध्ययनशील व्यक्तित्वहरू अगाडेर यसलाई अगाडि बढाएको खण्ड अवश्य पनि केही न केही प्राप्त होला भन्ने मलाई चाहिँ नि म चाहिँ नि आशावादी छु। आजको हामीले किनभने अघि पनि चाहिँ नि हाम्रो कृष्णराज जोशीजीले भन्नुभयो यो चाहिँ नि नेपाल सम्बन्ध प्रारम्भिकका बेलामा ज्योतिष गणनाबाट आएका कुराहरू व्यक्त गर्नुभयो। धेरै ज्ञानको यो चाहिँ के अरे संस्कृतविद चाहिँ नि ओम धमोडेलज्यूबाट पनि धेरै कुराहरू चाहिँ नि ज्ञान मैले हासिल गरेँ। उहाँलाई पनि म चाहिँ नि धेरै धन्यवाद दिन सक्छु। त्यसकारण चाहिँ नि यसलाई अगाडि बढाउनलाई चाहिँ एउटा कमिटी खडा गरेर अगाडि बढ्यो भने प्रारम्भिक चाहिँ ज्ञानहरू अझ चाहिँ पाउलान् भन्ने आशा गर्दछु। आजको हाम्रो यो छलफलबाट एउटा कुरा निष्कर्षको रूपमा भन्न सकिन्छ होला, सिद्धिबन्धु जोशीको विषयमा अध्ययन अनुसन्धान गर्नको लागि थप कुरा ल्याउनको लागि संस्थागत रूपमा या व्यक्तिगत रूपमा पहलकदमीको आवश्यकता छ। एक ढङ्गको प्रतिष्ठान बनाएर अगाडि बढ्नु छ। यदि बढियो भने अवश्य पनि सिद्धिबन्धु जोशीको विषयमा प्रमाणहरू फेला पार्न सकिनेछ। यो नेवा समुदायको जोशी समुदायको लागि मात्र होइन, राज्यको लागि नै सम्पत्ति हुनेछ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ होइन। छोटोमा चाहिँ कृष्णराज जोशीजी छोटोमा अब यसको लागि अब ढिलै भए पनि अथवा हामीले हिजो चाहेर पनि नसकेको काम र अब यसको उठान अहिले सुरु भएको छ। निश्चित रूपबाट हामीले लगनशील भएर हामीले यो कसैको आफ्नो व्यक्तिगत स्वार्थ अथवा आफ्नो जातको स्वार्थ अथवा आफ्नो ठाउँको स्वार्थको लागि होइन, यो समग्र यो चाहिँ देशको लागि यदि हामीले यसमा मिहिनेत गर्दै गयो भने र हामीले चाहिँ अध्ययन अनुसन्धानहरू गर्दै गयो भने अवश्य मेरो पनि ढिलो चाँडो यो कार्य यो पुनित कार्यमा सफल हुन्छ भन्ने कुरामा म विश्वस्त छु। मैले अघि पनि भने हामी कालगणना गर्ने हाम्रो जुन चाहिँ पुर्खाले गरेको काम हो, सायद अब अहिले सिद्धिबन्धुजीको पनि बारेमा पनि अब समय आइसकेको छ। अब यो शुभ घडीमा यो शुभ दिनमा जुन सुरु भएको छ यसले अवश्य मेरो पनि पूर्ण चाहिँ हामीलाई सफलता हुन्छ भन्ने कुरामा म तपाईँले म विश्वस्त गर्न चाहन्छु। ओम धमोडेलजी 2 शब्दमा बताइदिनुहोस् न अबको पहलकदमीको सवालमा। अबको हाम्रो पहल भनेको विशेष गरिकन युवाहरूलाई यस तर्फ चाहिँ सचेत गराउनको लागि अहिले हामीले जति कथाहरू भाषा वंशावली अथवा चाहिँ जनश्रुतिबाट सुनेका कथाहरू अथवा हाम्रा चाहिँ जति पनि अनुश्रुतिहरू छ ती अनुश्रुतिहरूलाई कम्तीमा पनि हामीले सचित्रमा ढालेर र त्यो सचित्रलाई व्याख्या गर्ने हिसाबले तत्कालीन समयको
भोजपुर, कान्तिपुर, ललितपुरको अवस्था र त्यसपछि शङ्करले खेलेको भूमिका र सिद्धिबन्तले खेलेको भूमिकाहरूलाई हामीले काल्पनिक माध्यमबाट भएर पनि त्यसलाई सचित्र बनाउने र त्यो विषयमा चाहिँ अहिले चाहिँ बौद्धिक वर्गले चाहिँ आफूले सकेको अध्ययनहरूलाई चाहिँ अगाडि बढाउने हो भने भोलि यसमा जुन चाहिँ कमिटीहरू बन्ला यसको लागि चाहिँ आधिकारिक कमिटीलाई अगाडि बढ्नको लागि चाहिँ धेरै ठुलो चाहिँ एउटा भूमिका हुन्छ र त्यो भूमिका खेल्नको लागि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म सदैव मैले सकेको काम म तपाईँहरूलाई चाहिँ होस्टेमा हैसेमा लगाइकन म अगाडि बढ्छु भन्ने प्रण गर्न चाहन्छु। तपाईँहरू तिनैजनाले आफ्नो विचार राख्नुभयो सिद्धिबन्त जोशीको विषयमा, यति गहन विषयमा यति धेरै कुरा राख्नुभयो। तपाईँहरू तिनैजनालाई धन्यवाद। नमस्कार जोजोलप्पा, नयाँ वर्षको शुभकामना। नु नयाँ भिन्टुना।